नेपाल आइडल सिजन 3 को उत्कृष्ट 4 मा पुगेका दुई प्रतियोगीहरू केविन ग्लान तामाङ र निसन पुन मगर अहिले चर्चाको शिखरमा छन्। यी दुई प्रतियोगीहरू उत्कृष्ट 4 छनोटका क्रममा पनि निकै बलिया प्रतियोगीहरूका रूपमा देखिएका थिए। उत्कृष्ट 4 को छनोटका क्रममा केविनले सर्वाधिक भोट प्राप्त गरेका थिए भने निसन सेफ भएका थिए। यी दुई प्रतियोगीहरू त्यस्ता प्रतियोगीहरू हुन् जो भोटिङका क्रममा कहिले पनि बटम 3 मा परेका छैनन्। उत्कृष्ट 4 को छनोटसम्म आइपुग्दा पनि यी दुवै प्रतियोगीले एक पटक पनि बटम 3 को सामना गरेका छैनन्। त्यस्तै यी दुई प्रतियोगीहरूमा अर्को दुईवटा कुराहरू पनि समान छन्। त्यो हो सर्वाधिक भोट र अवार्ड। उनीहरू दुबईले दुई दुई पटक सर्वाधिक भोट पनि प्राप्त गरेका छन् भने दुबईले सात सात वटा अवार्ड पनि प्राप्त गरेका छन्। सिजन 3 को विजेताका रूपमा चर्चा पाएका यी दुई प्रतियोगीहरू फाइनलमा पुग्ने पक्का भएको दर्शकहरूको समीक्षा छ। तपाईँको विचारमा यी दुई प्रतियोगीहरू मध्ये को फाइनलमा पुग्लान् वा बाहिरेलान् अथवा दुबई फाइनलमा पुग्लान् कृपया कमेन्ट गर्नुहोस्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् केविन ग्लान तामाङ। केविनले नेपाल आइडल सिजन 3 मा अहिलेसम्म 7 वटा अवार्ड जितेका छन्। नेपाल आइडलमा रकिङ प्रस्तुति दिँदै चर्चामा आएका केविन ग्लान तामाङले गाला राउन्डको पहिलो हप्ता कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनले बिरगन्ज अडिसनमा बर्जर ग्लामर मोमेन्ट अफ द डे अवार्ड र गाला राउन्डको तेस्रो हप्तामा बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड समेत जितेका थिए। गाला राउन्डको चौथो हप्ता उनले मेगा श्रेष्ठ सज्जा चौलागाई र प्रवीण बेडवाल सँगै संयुक्त रूपमा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनले गाला राउन्डको पाँचौं हप्ता उत्कृष्ट 8 को सोलो प्रस्तुतिका क्रममा किरण कुमार भुजेलसँग संयुक्त रूपमा रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। त्यस्तै छैटौं हप्तामा उत्कृष्ट 7 को सोलो प्रस्तुतिका क्रममा उनले कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड नै जितेका थिए। त्यस्तै गाला राउन्डको 8 हप्ता गायक स्वप्निल शर्मासँगको प्रस्तुतिका क्रममा उनले धर्मेन्द्र सेवानसँग प्रस्तुति दिएका नेसन पुन मगरसँगै कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका थिए। केविनले उत्कृष्ट 8 को प्रस्तुति र उत्कृष्ट 5 को प्रस्तुति पश्चात खुलेको भोटिङमा गरी दुई पटक सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् नेसन पुन मगर। पोखराका नेसन पुन मगरले नेपाल आइडलको तेस्रो सिजनमा अहिलेसम्म 7 अवार्ड जितेका छन्। उनले पोखरा अडिसनबाट बर्जर ग्लामर मोमेन्ट अफ द डे अवार्ड र गाला राउन्डको तेस्रो हप्ता मेगा श्रेष्ठसँगको जोडी प्रस्तुतिका क्रममा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। उनले तेस्रो हप्ता नै उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड नै जितेका थिए। उनले गाला राउन्डको 5 हप्तामा बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड र गाला राउन्डको 7 हप्ता उत्कृष्ट 6 को सोलो प्रस्तुतिका क्रममा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेका थिए। त्यस्तै गाला राउन्डको 8 हप्ता धर्मेन्द्र सेवानसँगको प्रस्तुतिका क्रममा उनले स्वप्निल शर्मासँग युगल गायन प्रस्तुत गरेका केविन ग्लान तामाङसँगै कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका थिए। उनले गाला राउन्डको 8 हप्तामा नै उत्कृष्ट 5 को सोलो प्रस्तुतिका क्रममा रेस्पेक्ट पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका थिए। उनले गाला राउन्डको पहिलो र 7 हप्ताको प्रस्तुति पश्चात सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।